शुक्रबार हो बालुवाटार स्थित G21 क्याफेको दृश्य अलि फरक थियो। फरक यस अर्थमा कि त्यहाँ ग्रेजुएसनका लागि कुनै विश्वविद्यालयको दीक्षान्त समारोहमा चाहिँ कालो क्यापमा सजिएका डाउन सिन्ड्रोम अपाङ्गता भएका बालबालिकाहरूको मुहारमा छुट्टै प्रकारको उत्साह, उमङ्ग अनि खुसी थियो। उनीहरू अनुशासित भएर बसेका थिए। अतिथिहरूले प्रमाणपत्र प्रदान गरे, विद्यार्थीहरूले खुसी साथ ग्रहण गरे, अभिवादन गरे। यो सन्दर्भ डाउन सिन्ड्रोम अपाङ्गता भएका बालबालिकाको दीक्षान्त समारोहको हो। अपाङ्गता भएका बालबालिकाको समावेशी शिक्षाको बहस चलिरहेका बेला डाउन सिन्ड्रोम भएका बालबालिकाको सिकाइका सन्दर्भमा एउटा महत्वपूर्ण आयोजना थियो सो दीक्षान्त समारोह। परम्परागत रूढिवादी सोचको अन्त्य गरौं भन्ने नाराका साथ मार्च महिनाभरि डाउन सिन्ड्रोम दिवस मनाएको डाउन सिन्ड्रोम समाज नेपालले दीक्षान्त समारोहको आयोजना गरी फेरि एकचोटि डाउन सिन्ड्रोम अपाङ्गता भएका बालबालिकाले पनि पढ्न सक्छन्, उनीहरूको पनि सिकाइको विधि छ, मूल्याङ्कनको विधि हुन सक्छ, उनीहरू पनि पुरस्कारको, सम्मानको, उत्प्रेरणाको पात्र बन्न सक्छन् भन्ने जीवन्त उदाहरण पेश गरेको छ। दीक्षान्त कुनै विश्वविद्यालय तथा अन्य बालबालिकाले अध्ययन गर्ने शैक्षिक संस्थाको मात्र होइन, डाउन सिन्ड्रोम अपाङ्गता भएका बालबालिकाको पनि हुन्छ, हुनुपर्छ भन्ने मान्यतालाई स्थापित गर्ने एउटा महत्वपूर्ण कडीका रूपमा दीक्षान्त समारोहलाई लिन सकिन्छ। डाउन सिन्ड्रोम समाज नेपाल अन्तर्गत 2006 सञ्चालित सत्यम विवाह सेवा केन्द्रले डाउन सिन्ड्रोम भएका विद्यार्थीका लागि विभिन्न जीवन उपयोगी शिक्षा प्रदान गर्दै आएको छ। उनीहरूलाई शिक्षक शिक्षिकाले वर्षभरि सिकाउनुहुन्छ। शिक्षक, अभिभावक एवं विद्यार्थीहरू आफ्नो वर्षभरिको मेहनतलाई एउटा उत्सवका रूपमा किन नमनाउने भनेर यस्ता कार्यक्रम गत वर्षबाट मनाउन लागि संस्थाकी संस्थापक अध्यक्ष शिला थापाले बताइन्। उनले भनिन्, सिकाउने शिक्षक, बालबालिकालाई त्यहाँ पठाउने अभिभावक अनि विद्यार्थीलाई पनि आत्मसम्मानको अनुभव होस्, उनीहरूको पनि ग्रेजुएसन हुन्छ, उनीहरूको पनि यस्तो दीक्षान्त समारोह हुन्छ, उनीहरू पनि पढ्न सिक्न सक्छन्, उनीहरूको पनि प्रतिभा, क्षमता, सिकाइ र मूल्याङ्कनको प्रणाली हुन्छ भन्ने विद्यार्थी, अभिभावक अनि सरकारवाला सबैमा जानकारी पनि मिलोस् भन्ने ध्येयका साथ दीक्षान्त समारोहको आयोजना गरिएको थापाको भनाइ थियो। दीक्षान्त समारोह भनेको डाउन सिन्ड्रोम समाज मार्फत अन्तर्गत चाहिँ 2006 नै सत्यम दिवा सेवा केन्द्र सञ्चालन गर्दै आइरहेका छौँ र त्यो सत्यम दिवा सेवा केन्द्रको चाहिँ नि उद्देश्य भनेको चाहिँ उनीहरूलाई जीवन उपयोगी सिप सिकाएर चाहिँ आत्मनिर्भर बनाउनु रहेको छ। हाम्रा विद्यार्थी केटाकेटीहरू जो चाहिँ नि डाउन सिन्ड्रोम अपाङ्गता अवस्था र भौतिक अपाङ्ग अवस्थाका हुनुहुन्छ र उहाँहरूलाई हामीले वर्षभरि सिकाइराख्दाखेरि खासमा यो अरू विद्यालयहरूले सानातिना प्ले ग्रुपमा मोन्टेसोरीमा गरेको ग्रेजुएसन देखेर पनि म व्यक्तिगत रूपमा शिला थापालाई चाहिँ रहर लागेको पनि हो र मैले पनि सोचेँ वर्षभरि हाम्रो शिक्षक शिक्षिकाहरूले सिकाउनुहुन्छ केटाकेटीहरूले, हामीले प्रत्येक 4-4 महिनामा उहाँहरूको इभ्यालुएसन गर्छौँ, अभिभावकहरूसँग छलफल गर्छौँ, बस्छौँ, होइन एउटा प्लान बनाउँछौँ, त्यो योजना अनुसार सिकाउँछौँ, कहाँ पुगे त उनीहरूलाई पनि ग्रेजुएट गर्दाखेरि एउटा अभिभावकको तर्फबाट सोच्दा हामीलाई पनि रमाइलो लाग्ने र यो पेरेन्ट्स डे र ग्रेजुएसन डे भनेर चाहिँ उनीहरूलाई गर्दा पनि केटाकेटीलाई म अब यहाँबाट यहाँ गएँ भन्ने किसिमले उनीहरूमा एउटा आत्मनिर्भरता विश्वास हुने, घमण्ड लाग्ने, ससम्मान उनीहरूले पनि भन्न सक्ने किसिमको चाहिँ एउटा वातावरण पनि क्रिएट गरौँ र उहाँहरूलाई पनि त्यो इन्क्लुड अस भन्ने जुन भावना हुन्छ, ग्रेजुएसन हाम्रो पनि हुन्छ है, हाम्रो अरू भाइ बहिनीहरूको उहाँहरूको घरमा अरू भाइ बहिनीहरूको हुँदै गर्दा चाहिँ हाम्रो पनि ग्रेजुएसन हुन्छ है, हेर हाम्रो पनि स्कुलमा पेरेन्ट्स डे भएको थियो, हाम्रो पनि ग्रेजुएसन डे भएको थियो भनेर चाहिँ उनीहरूले त्यो विद्यालयमै पनि आफूलाई चाहिँ अलिकति घरभित्रै पनि आफूलाई मेरो स्कुलमा त केही हुँदैन नि भन्ने किसिमको चाहिँ सोच पनि उनीहरूमा वृद्धि नहोस् र उनीहरू चाहिँ हाम्रो विद्यालयले पनि गर्छ, हाम्रो पनि ग्रेजुएसन हुन्छ, हामी पनि यसरी माथि बढ्छौँ, हाम्रो पनि कक्षा बढ्छ, ता सायद त्यो कक्षाको चाहिँ नि हामीले परिकल्पना उहाँहरूलाई ग्रेजुएट गर्ने चाहिँ 1-2 दिन 1-2-3 क्लास छैन, जसलाई चाहिँ हामीले एउटा प्लान्टको साइकलमा गरेका छौँ, आउँदाखेरि उहाँहरू सिड हुनुहुन्थ्यो भने त्यसपछि सापलिङ हुनुभयो, सिडलिङ हुनुभयो, प्लान्ट भयो, ट्री भयो, होइन त्यसरी चाहिँ हामीले उहाँहरूलाई ग्रेजुएट गर्छौँ। त्यसभित्र पनि जस्तो अङ्कुरण बीजभित्र पनि सिडभित्र पनि सिड ए सिड बी छ, एभित्र चाहिँ सिड एभित्र चाहिँ सर्टेन एक्टिभिटी हामीले बनाएका हुन्छौँ, योजना गरेका हुन्छौँ, त्यो योजनाहरू सकिसकेपछि उहाँहरू सिड बीभित्र जानुहुन्छ, तर यो वर्षभरिमा पनि त्यो सिड एको एक्टिभिटी उहाँले सबै प्राप्त गर्न सक्नु भएन भने पनि हामीले उहाँलाई फेरि सिड एमै ग्रेजुएट गर्छौँ, बीमा गर्दैनौँ, त्यसैले त्यो किसिमले चाहिँ हाम्रो यो एउटा यो योजनाबद्ध तरिकाले चाहिँ वर्षभरि काम हुँदै गएपछि त्यो प्लान्ट लाइफ साइकलमा चाहिँ
कहिले पुग्छन् त उनीहरू, यो आजको भोलि पुग्दैनन्। एउटै केटाकेटीलाई सिडिएबाट सिट बीमा जान 3-4 वर्ष पनि लाग्छ, तर पनि यसलाई विशेष दिनको रूपमा चाहिँ हाम्रो विद्यालयले यसरी मनाउँछ र उहाँहरूको अरू भाइ बहिनीहरूले गरेको जस्तै उहाँहरूको पनि ग्रेजुएट हुन्छ टोपी लाउँदाको। एउटा त्यो एउटा ग्रेजुएसनको टोपी लाउँदाखेरि हाम्रो इच्छा जस्तो मैले नै त्यो अनुभव गरेँ, मेरो छोरा 20 वर्ष भइसक्दा त उसको एसएलसी आइएबिए के ग्रेजुएसन डेमा म जान्थेँ होला, तर त्यो ग्रेजुएसन गर्दा पनि केहीमा त ग्रेजुएट भयो नि भन्ने किसिमले चाहिँ त्यसरी लिएर यसलाई एउटा चाहिँ हर्ष उल्लासका साथ मनाउनको लागि यो दीक्षान्त समारोह भनेर हामीले गत वर्षदेखि चाहिँ नि विद्यालयमै मनाथ्यौँ आफै आफै बसेर, यसपालि अलिकति रमाइलोसँग मनायौँ। अब आगामी वर्षमा झन् झन् यसलाई एउटा उद्देश्यका साथ चाहिँ हामी मनाउँछौँ र विभिन्न हाम्रा सरकारवालाहरूलाई पनि यसमा समेट्नेछौँ भन्ने चाहिँ नि मैले आश लिएको छु। धन्यवाद। काठमाडौँ महानगरपालिका वडा नम्बर 26 का जनप्रतिनिधि राष्ट्रिय पाङ्ग मार्स नेपालका अध्यक्ष देवीदत्त आचार्य, पूर्व अध्यक्ष सुदर्शन सुमेदी, डाउन सिन्ड्रोम भएका बालबालिका, उनीहरूका अभिभावक तथा डाउन सिन्ड्रोम समाज नेपालका कार्य समितिका पदाधिकारी तथा सदस्य, सत्यम दिवा सेवा केन्द्रका शिक्षकहरूको उपस्थिति रहेको थियो। सत्यम दिवा केन्द्र